चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ज्ञानाभ्यासवशीकृतेन मनसा तन्निर्गुणं निष्क्रियं ज्योति काञ्चनयोगिनो यदि परं पश्यन्तु पश्यन्ति ते। अस्माकं तु तदेव लोचनचमत्काराय भूय चिरं कालिन्दी पुलिनोदरं किमपि नीलं महो धावति। वंशी विभूषितकरा नवनीधरावात् पीताम्बरा धरुणबिम्बफलाधरष्टात् पूर्णेन्दुसुन्दरमुखाधरबिम्बनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ब्रह्मानन्दं सकलभूतदं केवलं ज्ञानमूर्ति नित्यानन्दं परमसुखदं केवलं ज्ञानमूर्ति द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुसाक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। श्री प्राणनाथ सद्गुरु परम विनय करऊं प्रणाम गरहि विकट कपाट और सुमिरत जय का नाम। साक्षात परात्मा अखिलेश्वर पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण, वहाँ की अल्लादिनी शक्ति श्यामाजी महारानी, राधिका महारानी, परम श्रद्धेय सद्गुरु महाराज, आचार्य वर्ग, अन्य सबै श्रोतृवर्ग सबैमा सादर अभिवादन गर्दछु, प्रणाम। हामी परमात्माको गुणानुवाद, परमात्माको चरित्र अनि सत्शास्त्रको मर्यादा अनेक माध्यमबाट श्रवण गर्दै आइराखेका छौँ। हामीले सधैँभरि विचार गर्नुपर्छ, आफ्नो नभुल्नु भन्ने शास्त्रको भनाइ छ। के हो सत्य कुरो, यथार्थ कुरो के हो, साँचो कुरो के हो। त हामी वैदिक सनातन धर्मको व्याख्या गर्दै आइराखेका छौँ। वैदिक सनातन दर्शनको जुन दर्शनमा, जुन वैदिक सिद्धान्तमा आत्माको र परमात्माको विचार गरिएको हुन्छ, सम्बन्धको विषयमा अनेक श्रुतिहरू रहनु भएको छ। श्रुतिहरूको सिद्धान्तको आधारमा सूत्रहरू प्रस्थानत्रयी भन्ने गरेको छ। प्रस्थानत्रयीमा सर्वप्रथम श्रुति प्रस्थानको प्रसङ्ग आउँछ। श्रुति प्रस्थान नै मुख्य प्रस्थान हो। त्यसभन्दा पछि आउँछ सूत्र प्रस्थान। सूत्र प्रस्थानदेखि पछाडि गीता आदि गरिएका शास्त्र प्रस्थान अथवा गीता प्रस्थान भन्ने गरिएको हो। त आधार चाहिँ के हो भन्दा आधार त श्रुति नै हो। श्रुतिलाई नै मुख्य आधार मानेर सूत्रको भगवान सूत्रकार बादरायणीले सूत्रको उल्लेख गर्नुभएको हो। केलाई आधार मानेर भन्दा श्रुतिको आधार मानेर। त्यसको आधार श्रुति हो। अनि सूत्र श्रुतिको आधार हो भने गीता आदि सर्वोपनिषदो गावो दुग्धा गोपाल नन्दन पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृतम महत। गीता आदि गरिएका गीता भयो, स्वयं श्रीमद् भागवत महापुराण जन्मादेशयतः जुन ब्रह्मसूत्रको द्वितीय सूत्र नै भागवतमा प्रथम सूत्रको रूपमा, प्रथम शब्दको रूपमा प्रयुक्त भइराखेको छ, जन्मादेशयतः। त्यसैले जति पनि अन्य वैदिक दर्शन साहित्यहरू, वैदिक दर्शनका अनि पुराणहरू, स्मृतिहरू छन्, सबैले श्रुतिलाई सम्मान गर्नुभएको छ। श्रुतिलाई सर्वोपरि रूपमा मानेर आफ्नो मर्यादालाई कायम राख्नुभएको छ। सबै श्रुतिको मर्यादाको कारणले श्रुतिलाई स्वतः प्रमाण भन्ने गरिएको हो। स्वतः प्रमाण भन्दा श्रुतिलाई कुनै पनि भनौँ कुनै पनि सिद्धान्त, कुनै पनि दर्शनले कसैले पनि
साक्षी दिइरहनु पर्ने अथवा कुनै प्रमाण दिइरहनु पर्ने छैन। श्रुति जो छ स्वत प्रमाण परत प्रमाण घ्राङ्गना यत्र गिरो ग्रन्थि भन्ने श्लोक हुन त अन्यत्रको श्लोक हो। त शुद्ध प्रमाण भनेको श्रुतिलाई हो। अनि परत प्रमाण भन्दा अरूको अथवा भागवतले स्वयं हामी वेद तुल्य भन्ने गरिएको छ, जहाँ यो बराबरी भन्ने बित्तिकै महत्त्व जसको बराबरीमा उपमा दिएको हुन्छ त्यो वस्तु महत्त्वपूर्ण रहेछ भन्ने कुरो बुझ्नु पर्दछ। श्रुतिको महत्त्व अति रहेछ र भागवतले निगम कल्पतरोर गलितम फलम भन्नुभयो नि। निगम कल्पतरोर गलितम फलम सुख मुखा अमृतार्द्रव संयुतम पिबत भागवतम रसमालयम मोरौ रसिका भुवि भावुका। निगम कल्पतरुर निगम, यहाँ निगमको अर्थ हुन्छ वेद, जसलाई अगम पनि भनिन्छ। अगम अथवा निगम जसमा बुद्धिद्वारा पहुँच नपुग्ने भएको कारणले नै नेति नेति भनियो। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह, त्यसैले मनको गम नपुग्ने, बुद्धिद्वारा भन्न नसकिने स्वयं ब्रह्मवेदः ब्रह्मैव भवति। ब्रह्म जसले जानेको छ, ब्रह्मको भावनाबाट मात्रै जहाँनिर गएर बुद्धि मनसा सह, जहाँनिर यत्र पञ्चैव तिष्ठन्ते, जहाँ पाँच ज्ञानेन्द्रिय सहित मन थानको लाग्दछ कुनै पनि कार्य गर्न असमर्थ छु भनेर बुद्धि असमर्थता जनाउँछ भन्दाखेरि तब मर्त्य अमृत भवति भनिएको छ श्रुतिमा। त्यतिखेर मर्त्य धर्म रहँदैन, किन भन्दा आत्माको अमृत धर्म छ, मनको मर्त्य धर्म छ। जतिखेर इन्द्रिय सहित मन यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह, त प्राप्त गर्न नसकेको अवस्थामा शुद्ध प्रमाण श्रुतिहरू त्यो अवस्थाबाट मात्रै, त्यसरी भनिएको ब्रह्मवेदः ब्रह्मैव भवति। ब्रह्मवेदः ब्रह्मैव भवति भन्नाले ब्रह्मद्वारा मात्र ब्रह्मले आफ्नो ज्ञान, ब्रह्मलाई मात्रै ब्रह्मको ज्ञान थाहा लाग्छ। अथवा कुनै गुरुले अथवा कुनै महात्माले मुनिले प्राप्त गर्नुभएको छ त्यो ज्ञान भने कसरी प्राप्त गर्नुभएको छ भन्दा अब उहाँमा त्यो चाहिँ ब्रह्मकारको ब्रह्माकार वृत्ति अखण्डै गरी पिउनु अमृत ब्रह्मको रसहरू के हुन्छ वार्ता गरी आफ्नो वृत्तिलाई अखण्ड बनाएर परमात्मामय बनाएर मात्रै त्यसलाई प्राप्त गर्नुभएको हुनाले अनि निगम कल्पतरुर, कल्पतरुर भनेको निगम रूपी एउटा वृक्ष छ भन्ने प्रसङ्ग आउँदछ, जहाँनिर भगवत गीतामा ऊर्ध्वमूल मदः शाखा मसस्तम प्राउरव्यम छन्दांसी यस्य पर्णानि यस्तम वेद सवेदवित् भनेको जस्तै यहाँ निगम कल्पतरुर, कल्पतरु भन्दा अविनाशी भन्ने अर्थ हुन्छ। कल्पतरु भनेको कहिल्यै पनि प्रलयमा जसको नाश हुँदैन। निगम कल्पतरुर, यो श्रुति रूप निगम, अगम बुद्धिद्वारा अगम्य, अनि आगम भनेको चाहिँ गममा आउने अथवा बुद्धिको स्वरूप हुन्छ गम्ने। बुद्धिले गमेर विचार गरेको हुनाले बुद्धिको स्वरूप के छ भन्दा बुद्धिले के खान्छ भन्दा कहिलेकाहीँ बुद्धिजीवीहरू पनि भन्ने गर्नुहुन्थ्यो गम खान्छ, गम छ। जसले विचार गर्दछ त्यसको नाउँ बुद्धि हो। त ब्रह्म पनि ब्रह्मम शुद्धम ब्रह्म विचार सार परमम आद्यम जगत व्यापिणीम बिना पुस्तक धारिणीम अभयदाम जाड्यन्धकारापहम, जडता र तमलाई नाश गरिदिने जुन वृत्ति हो बुद्धिको, ब्रह्म विचार सार परमम ब्रह्मको विचार गर्ने बुद्धि हो, त्यसलाई सरस्वतीमय बुद्धि भन्ने गरिएको। शुक्लाम ब्रह्म विचार सार परमम आद्यम जगत व्यापिणीम बिना पुस्तक धारिणीम अभयदाम जाडन्धकारापाम हस्ते फाटिक मालिकाम विदधति पद्मासनी संस्थाम वन्दे त्वं परमेश्वरीम भगवतीम बुद्धि प्रदाम शारदाम। त यसरी जो ब्रह्मस्वरूपा हुनुहुन्छ, जसले ब्रह्माकार प्राप्त गर्नुभएको बुद्धि हो, त्यो बुद्धिको नाम नै सरस्वती हो। त्यसैले भनिएको नारायणम नमस्कृत्यम, किन भन्दा नारायणलाई किन नमस्कार गरिएको महाभारतका पर्व नै पछि
अन्यत्र भागवतमा पनि त्यो प्रसङ्ग आइराख्यो। किन त भन्दा अघि अध्यात्म विद्याको सँगसँगै जुन महाभारतको कारण तत्त्व मानिएको छ भागवतमा पनि, जसलाई राम्रोसँग समावेश गराइएको छ। आगम, पञ्चरात्र आगम भन्ने गरिन्छ, शाश्वत संहिता आदि गरिएका 100 भन्दा बढी संहिताहरू छन् भागवतमा। यी संहिताहरूको पनि हामीले समावेश भएको पाउँदछौँ। अगम पनि छन्, निगम कल्पतरु गलितम फलम। त यसरी निगम कल्पतरु गलितम फलम भन्नाले त्यो कल्पतरुलाई एउटा कल्पना गरिसके उपरान्त त्यो कल्पवृक्षमा एउटा अति सुन्दर फल फलिराखेको छ भन्नुहुन्छ। बडो फल छ, गलितम भनेको पाकेर लटक्क पाकिराखेको छ भन्नाले व्यासजीले जो वेदका ज्ञाता हुनुहुन्थ्यो, जसले वेदलाई मैले हुन त महाभारत शान्ति पर्वमा मैले यस कल्पमा यसलाई अहिलेको जुन सत्यवतीको पुत्रको रूपमा मैले उत्पन्न भएर यो वेदलाई मैले विभाजन गरेको होइन। आद्य सत्ययुगमा सरस्वतीको पुत्र भएर अपान्तरतम त्यतिखेर मेरो नाम थियो र मैले त्यो वेदलाई त्यतिखेरै व्याख्या गरेको थिएँ भन्ने विषयमा उल्लेख गर्नुभएको छ व्यासजीले। उहाँले नै लेख्नुभएको, शिष्यहरू अगाडि भन्नुभएको कुरो। तैपनि शास्त्रहरूमा बताइए अनुसार हामीले मान्नुपर्छ। व्यासजीले नै मैले ऋग्वेद पहिलो नाम गरेका शिष्यलाई पढाइदिएँ। यजुर्वेद जैमिनी माने सामवेद जैमिनीलाई अध्ययन गराइदिएको थिएँ, यजुर्वेद वैशम्पायनजीलाई, अथर्ववेद सुमन्तुलाई। त यसरी सबै वेदका ज्ञाता व्यासजीले भागवत शास्त्र रचना गर्नुभयो र कसलाई पढाउनु भयो भन्दा सुतजीलाई पढाउनु भयो। उग्रश्रवा जो हुनुहुन्छ त व्यासजीका शिष्य हुनुहुन्छ, उहाँले त्यो पढाउनु भयो। निगम कल्पतरु गलितम फलम, त्यो व्यासजीले रचना गर्नुभएको जुन भागवत थियो, सुखमुखा अमृतार्धव समितम, जो सुखदेवजी हुनुहुन्छ, सुखदेवजी जो परमहंस हुनुहुन्छ, मोक्ष स्वरूपमा रहनुभएको छ। बडो विचित्रको छ शास्त्रको परिपाटी, शास्त्रको मर्यादा पनि। आखिरी महाभारतमै बताइएको छ, भीष्म पितामह भनिरहनु भएको छ शान्ति पर्वमा सुखदेवजीको मोक्ष भएको प्रसङ्ग। सुखदेवजी लोकान्तरमा कसरी मोक्ष हुनुभयो, कसरी अगाडि बढ्दै बढ्दै जानुभएको छ, कसरी कैलाश पर्वत माथि उठेर जानुभयो, लोकालोक पर्वत काटेर जानुभयो। अनि चाहिँ सुखदेवजी चाहिँ जसरी ऊर्ध्वगतिमा जानुभएको थियो, व्यासजी खोजी गर्दै जानुभएको छ भन्ने श्लोक भागवत दिग्दर्शन गरिराख्नु भएको छ। यम प्रवजन्ति मनुपेतम अपेत कृत्यम द्वैपायन विरह कातर आजुहाव पुत्रेति तन्मय तदा तरवो विनेदु तम सर्वभूत हृदय मुनिमान तस्मी। यम प्रवजन्ति, जसको परिव्राज्य अथवा जुन बेलामा व्रतबन्धको कर्म हुनै लागिराखेको थियो सुखदेवजी महाराजको। सुखदेवजी महाराजलाई त्यसमा सुखरहस्य नाम गरेको उपनिषदमा वर्णन गरिएको छ। सुखदेवजीको उपनयन संस्कार गर्नु पर्यो। त अहिले पनि उपनयन संस्कारको लागि त्यहाँ विभिन्न प्रकारसँग शिक्षा दिने परम्परा छ र सन्यासको शिक्षा दिनको लागि, किन भन्दा हामी सबैले उपनयन संस्कार पार गरेर आइराखेका छौँ। त्यतिखेर सन्यासीको भेष लिएर सन्यास धर्मलाई पनि सिकाउनु पर्ने परम्परा, मृगचर्म लगाउने अथवा बटुको भेष लिने, विद्यार्थी बनेर चाहिँ विद्यार्थीको भेष देखाउनु पर्ने, यो सबैले थाहा भएको कुरा हो, धेरैलाई जानेको कुरा भयो। त यस्तै अवस्था थियो। व्यासजीले भन्नुहुन्छ भगवान शिवजीलाई, हे देव, हे भगवान, हे भोलेनाथ, आज मेरा पुत्र सुखदेवजीको उपनयन संस्कार मैले सुरु गर्न गइरहेको छु र त्यसमा तपाईँले जुन ब्रह्म ज्ञान हो, जुन अध्यात्म ज्ञान हो, जुन सन्निष्ठको लागि दिने विधि विधानको शिक्षा हो, यो शिक्षा दिनको लागि मैले तपाईँलाई गुरु बनाउन चाहन्छु। हजुर आउनु पर्दछ, हजुर चाहिँ पाल्नु पर्दछ, हजुरले शिक्षा दिनु पर्दछ भन्नुहुन्छ शिवजी। व्यासजी, तपाईँ महान हुनुहुन्छ, तपाईँको विचार महान छ, तपाईँले
गर्नुभएको कीर्ति महान छ। तपाईँले भनेको कुरा, तपाईँको निमन्त्रणालाई मैले अस्वीकार गर्न सक्दिनँ, मैले स्वीकार गर्नुपर्दछ। किन तपाईँसँग हाम्रो सम्बन्ध पनि छ, प्रेम भाव पनि छ, मित्रता पनि छ, सबै कुरो छ। तपाईँ मेरो भक्त पनि हुनुहुन्छ। यी सबै कुरो हुँदा हुँदै पनि म एउटा कुरो फेरि पनि तपाईँको अगाडि राख्न चाहन्छु। तपाईँले भनेपछि मैले आएर जुन ज्ञान हो दिनुपर्दछ। ज्ञानम महेश्वरादीक्षेत भनिएको छ। आरोग्यम भास्करादीक्षेत मोक्षमेक्षक जनार्दनात्। ज्ञानन महेश्वरादीक्षेत आरोग्यम भास्करादीक्षेत श्रेयदीक्षेत श्रेयक्षेत हुतासनात्। आरोग्य चाहिन्छ भने, रोगले दुःख दिएको छ भने भगवान् सूर्यको उपासना गर्नुपर्दछ। श्रेयमिच्छेद हुतासना, अग्निको उपासनाबाट श्रेय प्राप्त हुन्छ। ज्ञानम महेश्वरादीक्षेत, शिवजीले जुन दीक्षा दिनुहुन्छ त्यो ज्ञानको दीक्षा दिनुहुन्छ। मोक्षमेक्षेत जनार्दनात्, त भगवान् श्रीकृष्णले मोक्षको दीक्षा दिनुहुन्छ। केही भेद छैन। आखिरी शिवजी ज्ञान स्वरूप बडो आनन्दमय ज्ञान प्रदाता हुनुहुन्छ। उहाँले भन्नुभयो तपाईँले विचार गर्नुहोस् एकपल्ट। किन भन्दा मेरो शिक्षा जसले प्राप्त गर्दछन्, मैले जसलाई शिक्षा दिन्छु, जसलाई अनुशासन गर्छु, जसको गुरु म बन्दछु, जसले मलाई शिक्षा दिएर शिष्य बनाउँदछु, त आखिरी भोलि गएर तपाईँले छोराको स्थानमा अथवा गृहस्थको स्थानमा, संसारमा चाहिँ विषयको स्थानमा प्राप्त गर्न सक्ने अवस्था नआउन सक्छ। मैले जुन अध्यात्म ज्ञानको शिक्षा दिइसकेपछि कोही पनि संसारमा भुलेर बस्न सक्दैन। त त्यसमा पनि सुखदेवजी स्वयं अयोनिज भन्नुहुन्छ नि, अयोनिज म हुँ किन योनिमा पस्छु। व्यासजीले बिहा गर्ने प्रसङ्गमा पनि देवी भागवतमा यो प्रसङ्ग आउँदछ। बिहा गर्नुपर्दछ, सन्तानको आवश्यकता पर्दछ, मैले यो सन्तानको तन्तु चलाउनु पर्दछ भन्ने प्रसङ्ग। हुन त देवी भागवतमा उहाँका सन्तानहरूको पनि वर्णन छ। 4 जना पुत्रहरू थियो। पितृकी छोरी प्योरीसँग विवाह गर्नुभयो भन्ने प्रसङ्ग पनि बताइएको छ। त यी सबै कुरा हुँदाहुँदै पनि सुखदेवजी सुखमुखा अमृतार द्रव जसले भागवत प्रवचन गर्नुभएको थियो। मैले यहाँ सुखदेवजीको विषयमा किन भनिराखेको भन्दा, भगवान् सुखदेवजीले मोक्ष प्राप्त गर्नुभएको कुरो भीष्म पितामहले युधिष्ठिरलाई जुन भागवतको कथा भन्नुभन्दा 60 वर्ष अगाडि, किन भन्दा परीक्षित 60 वर्ष बाँच्नुभयो भन्ने प्रसङ्ग शास्त्रहरूले बताइएको छ। परीक्षित जन्मनुभन्दा 1 वर्ष अगाडि, 61 वर्ष अगाडि व्यास पुत्र सुखदेवजीको व्यासजीको कथा भीष्म पितामहले बताइराख्नु भएको छ। र सुखदेवजीले मोक्ष प्राप्त गर्नुभयो। त्यतिखेर व्यासजी कराउनु भयो। यम प्रवचन अनुवेदम अपेत कृत्यम, आतर हुनुभयो, बडो चाहिने कातर हुनुभयो, रुनुभयो, कराउनु भयो। अगाडि कसरी त भन्दा, म फेरि पनि प्रसङ्गमै फर्कन्छु। त शिक्षा दिनु पर्यो भनेर शिवजीलाई भन्नुभयो। अनि शिवजीले भन्नुभयो मैले दिएको शिक्षा अमोघ हुन्छ, साँच्चै शिक्षा लाग्दछ। म किन भन्दा प्रवचन गर्ने अनि हिँड्दैछ, पाइलो भेट्दैछ, यस्तो प्रवचन यस्तो शिक्षा म दिन चाहन्न। 12 वर्ष रामायण पढ्यो, सीता के वस्तु हो, अनि सीताको तत्त्व के हो, रामको तत्त्व के हो भनेर थाहा छैन। आखिर किन पढ्ने भयो, त्यस्तो त मैले गर्न सक्दिनँ। मैले दिएको ज्ञान पात्रकमा पर्यो भने त्यो अमोघ हुने गर्दछ। सुखदेवजी पात्र नै छन्। आखिर तपाईँ मान्नुहुन्छ? तपाईँलाई त्यो कुरो मान्यता छ? सोध्नुहुन्छ। अनि व्यासजी भन्नुहुन्छ म परिणाम हेर्दिनँ। शिवजी जस्तो गुरु पाउँदा पाउँदै अरू झुत्रे झात्री किन गुरु गर्ने मैले, अरूलाई किन गुरु गर्ने मैले? आखिर तपाईँको अगाडि त सबै त झुत्रे हुन्। शिवजीको अगाडि महान को छ? महान ज्ञान कोसँग छ र? आखिर शिवजीलाई बोलाउनु भयो। शिवजी आउनुभयो, ज्ञान दिनुभयो। अनि 4वटा महावाक्यको त्यहाँ दीक्षा दिनुभयो। अनि नित्यानन्दम परम सुखदम, सद्गुरुको प्रार्थना त्यही नै लेखिएको छ शुक्रस्योपनिषदमा। अनि त्यसपछि जुन प्रज्ञान ब्रह्मको विषयको ऋग्वेदको चाहिँ नि महावाक्य, अयात्मा ब्रह्म, अनि अहम ब्रह्मस्मि यजुर्वेदको, तत्त्वमसि सामवेदको, त यी 4 वेदका चाहिँ महावाक्यहरू सहित। अनि त्यसपछि उहाँले पुरै साङ्गो पाङ्ग सहित श्रुतिको शिक्षा दिनुहुन्छ। अनि गुरुको लक्षण बताउनुहुन्छ। सारा बताइसके उपरान्त त्यो ज्ञान सुखदेवजीमा
लाग्दछ। फेरि थाहा छ हामीलाई व्रतबन्धको दिन परदेश यात्रा गर्ने परम्परा, किन भन्दा पहिले लामो परम्परा देशान्तर घुम्ने परम्परा थियो, अहिले छोटो समयमा ल्याइराखिएको छ। त्यसमा पनि मैले बालककालमा थाहा पाएको थिएँ। मलाई जो सुरुमा मलाई शिक्षा अध्ययन गराउने एकजना गुरु हुनुहुन्थ्यो, त उहाँको लागि चाहिँ मैले सुनेको थिएँ व्रतबन्धकै दिन सन्यासी हुनुहुन्थ्यो। व्रतबन्धकै दिन उहाँले त्यतिखेर नदी कटिएर गयो भने, सानो ठुलो पनि नदी पार भएर गयो भने व्रतबन्धको लागि फेरि 12 वर्षसम्म बाहिरै घुम्नुपर्ने चलन थियो अरे भन्ने हामीले त्यतिखेर त्यो चलन थियो। त त्यस्तै सुखदेवजी, शिवजीले दीक्षा दिनुभयो अनि सुखदेवजी भन्नुहुन्छ म अब तपाईँलाई छोड्दिनँ, तपाईँले दिएको शिक्षा अनुसार चल्दछु, म यही शिक्षा मान्दछु भन्दा व्यासजी भगवान् शिव जानुभयो, व्यासजीसँग मैले दिनु शिक्षा दिएँ। भएपछि सुखदेव पनि आफ्नो बाटो लाग्नुभयो, नदी तरेर जानुभयो, लोकान्तरमा जानुभयो, व्यासजी पछि जानुभयो र वृक्षहरूले जवाफ दिए यम प्रभजन्त मनुपेत। प्रभजन्त भन्नाले सन्यास लिएर भागिरहेका सुखदेवजीलाई अपेत कृत्यम, कुनै कर्म बाँकी नै रहेको अवस्थामा दै पाएन। व्यासजी विरह कातर, विरह भएर बडो कातर स्वरबाट मेरो बाबु मेरो पुत्र मलाई कराइरहनु भएको अवस्थामा वृक्षहरूले भन्नुहुन्छ अरे तपाईँका पुत्र सुखदेवजीको लागि शोक गर्नु पर्दैन, शोक त्यसैको लागि गर्नु पर्दछ जो अज्ञानी छ, शोक त्यसैको लागि गर्नु पर्दछ जो मृत्युको चोटमा जानेवाला छ, शोक त्यसैको लागि गर्नु पर्दछ जो दुष्कर्मद्वारा अनेक दुःख प्राप्त गर्नेवाला छ, जसले शिक्षा प्राप्त गर्न सकिराखेको छैन। सुखदेवजीको विषयमा त अब के शोक गर्नुहुन्छ भनेर सम्झाउनुहुन्छ। त्यति गर्दै गर्दै पनि व्यासजी सम्झनुहुन्न, शिवजीको आराधना गर्नुहुन्छ, फेरि तपस्या गर्नुहुन्छ र शिवजीले भन्नुहुन्छ व्यासजी तपाईँकोलाई मैले यो अवस्था पहिले नै भनेको हुँ, तपाईँलाई मेरो शिक्षा पाउनुभयो भने सुखदेवजी सन्देश हुन सक्नुहुन्छ भनेर मैले तपाईँलाई मैले पहिले नै सूचना दिएको थिएँ। तपाईँले त्यसलाई मान्नु भएन, मलाई शिक्षा दिन लगाउनु भयो। सुखदेवजी मोक्ष भएर जानुभयो। अब उहाँलाई मेरोपना शरीर संसार केही अब जीवनमुक्त दशा उहाँले प्राप्त गरिसक्नु भएको छ भन्दा व्यासजी तै पनि रुँदै कराउँदै मेरो एकजना पुत्र म कुनै पनि हालतमा, त्यसो भए मलाई पनि तपाईँले अब आफैमा मिलाउनुहोस्, अब कुनै गति दिनुपर्ने छ त्यो गति दिनुहोस् भन्दा शिवजीले भन्नुभयो तपाईँको जति प्रारब्ध छ त्यति समय तपाईँले बाँच्नै पर्दछ। जुन जुन काम तपाईँले गर्न बाँकी छ त्यो काम तपाईँले गर्नु छ, किन भन्दा व्यासजीको धेरै काम बाँकी थियो। महाभारत जस्तो ग्रन्थ लेख्नुपर्ने बाँकी, त्यस्तै प्रकारसँग अनेक शास्त्रहरू 18 पुराणको रचना गर्नुपर्ने, वेदको व्याख्या गर्नुपर्ने, अब के थियो, कति काम भएको थियो होला। दाजु नमेटी तिन व्यासकी भन्नाले अनेक प्रकारका चाहिँ शास्त्रहरूको रचना गर्नुभयो। अनि तपाईँ व्यासजी अहिले नै यो शरीर छोडेर जान सक्नुहुन्न, त तपाईँका शरीर छोराको पनि म फिर्ता गरिदिन्छु। तपाईँको छोरा तर कसरी भन्दा छाया सुखको रूपमा, कतै न कतै छाया सुख भन्ने बयान पुराणहरूमा पाइन्छ। सुखदेवजी जो कथा सुनाउनु आउनुभएको थियो, शरीरलाई ग्रहण नगरिकन छाया सुखको रूपमा, अथवा अर्को अर्थ लगायो भने जो जीवनमुक्त व्यक्ति हुनुहुन्छ उहाँहरूको शरीर रहँदैन। अनि शरीर रहँदैन भन्ने विषयमा फेरि पनि यहाँ अध्यात्म शास्त्रमा अर्को व्यवस्था के गरिएको छ भन्दा त्यो व्यक्ति जो अध्यात्म प्राप्त गरेको छ, जीवनमुक्त दशा भइराखेको छ, फेरि पनि सुख दुःख किन भोगिराखेको छ, किन दुःख पाइराखेको छ भन्ने प्रश्न आउँछ भन्दा भने त्यहाँ प्रसङ्ग आउँछ मूर्खको लागि अथवा संशयात्माको लागि जवाफ दिनको लागि प्रारब्धको विचार शास्त्रले राखिएको हो। ज्ञानीको लागि त प्रारब्ध, किनभने उसले जब जगतलाई मानेको छैन, संसारलाई मानेको छैन, धर्मलाई मानेको छैन, पापलाई मानेको छैन, एक आत्मा धनी पहिचाने निर्मल हुन यही उपाय, एउटै आत्माको मालिक परमात्मालाई परिचय गरिसकेको छ, आत्मा र परमात्माको गतिमा अभिन्नताको थाहा पाइराखेको छ। तैपनि उसले के गर्छ भन्दा लोकका मान्छेहरू जसरी चलिराखेका छन्, लोकका मान्छेहरूले जस्तो जस्तो व्यवहार गरिराखेको छ, ज्ञानीले पनि त्यही अनुसारको व्यवहार गरिराख्नु भएको हुन्छ। त्यसैले भनिएको हो ततो जगत मङ्गलात्मा न, जगत मङ्गल गर्नको लागि, आत्माको कल्याणको लागि मानव शरीर धारणा गर्नुभएको भगवान् श्रीरामले पनि
त्यहाँ नेपालीमा तपाईँले जान्न सक्नुहुन्छ। लीला मेरी भनी सुनिकन तरुण, यी लोक संसार भनी रामायणको पाठ गरेर भनी सुनिकन भन्नाले कसैले यो मेरो रामचरित्र पाठ गरेर, कसैले श्रवण गरेर तरुण अथवा यथार्थमा भन्न खोजिएको ईश्वरको सत्ताको लागि, रामायणको प्रचार गरिएको ईश्वरीय सत्ता छ भन्नको लागि, ईश्वरीय सत्तामा विश्वास दिलाउनको लागि सम्पूर्ण वैदिक दर्शनको एउटै प्रयास छ। किन भन्दा न मनसा न वचसा प्राप्ति सक्यो न चक्षुषा, न मनबाट चाहिँ कल्पना गर्न सकिन्छ, न वचनबाट चाहिँ त्यसको बयान गर्न सकिन्छ। प्राप्त सक्यो न चक्षुषा, न आँखाले ऊ त्यही हो हेर मलाई देखाउन सकिन्छ। अस्थिति ब्रुतो नेत्र कथम सपलभ्य थिए, त्यसलाई छ भन्नु बाहेक, विश्वास गर्नु बाहेक के नै आधार छ र? त्यसैले विश्वास फलदायक भनेको विश्वास गर्नु छ। गुरुको शरण जाऊ त्यागेर भोगवासना, गुरुको शरण जानु छ, सिक्नु छ, पत्याएर मान्नु छ। किन भन्दा त्यो विषय नै यस्तो छ कि लौ भनेर अगाडि देखाउनलाई जबसम्म जसको बुद्धि निर्मल भइराखेको छैन, निर्मल होना यहीँ से, बुद्धि निर्मल नभएको मानिसलाई, मल विक्षेप शान्त नभएको मानिसलाई जति सम्झाए पनि आखिर त्यत्तिकै हुन्छ। जति सम्झे पनि, जति आश्रममा बसे पनि, जेसुकै चाहिँ सम्झाए पनि भनिन्छ सम्झिँदैन। त्यसैले सुगमखा अमृतार्द्रव संयुतम पिगवात रसम आलयम, यो रसको चाहिँ सागर छ अरे, रसको एउटा मजाको चाहिँ रसै रसै भरिएको रसोवै छ। रसोवै छ भन्नाले रसमा मिलेको रस जस्तिकै यसलाई बुद्धिमा एकाकार गराउनु पर्दछ। पिबत भागवतम रसम आलयमा, जुन बेलासम्म बुद्धिको ममता रहन्छ, अभिमान रहन्छ, त्यो बेलासम्म ममता रहन्जेल पिबत भागवतम रसम आलयम मुहुर हो रसिका। हे रसिकजन विचार गर्नुहोस्, मुहुर हो रसिका भूवि भावुका, भावुक भनेर चाहिँ यसलाई श्रवण गर्नु पर्यो। केलाई भन्दा भागवतलाई अथवा अध्यात्म शास्त्रलाई। भागवत सबैको निचोड भएको हुनाले अब भागवतलाई त भागवत जसको सार तत्त्वबाट बनेको छ, श्रुतिलाई गीता, उपनिषद, ब्रह्मसूत्र, प्रस्थानत्रयीमा सबैको महत्त्व त्यति नै महत्त्वपूर्ण छ। बडो आनन्दमय छ श्रुतिको चाहिँ महत्त्व। किन भन्दा जसले श्रुतिबाटै बुझ्न सकिन्छ भने श्रुतिबाट बुझ्न सर्वोपरि मानिन्छ। किन भन्दा त्यो चाहिँ प्रथम त्रयी हो नि श्रुति। श्रुतिबाट बुझ्न कठिन भयो भने मात्रै अन्य साधनहरू हो नि। पहिलो त श्रुति हो, अनि श्रुतिकै संक्षिप्तीकरण गरेर सूत्रको उल्लेख गर्नुभयो, अनि श्रुतिको व्याख्या गरेर गीता अनि पुराण आदिको रचना गर्नुभयो। महाभारत पनि आखिरी ये पृथ्वी भर भारणा दिविदै सम्प्रार्थित चिन्मय सजात पृथ्वी तले रविकुले माया मनुष्य अव्यय, मायाको कुरा अनि भगवानले मनुष्यको रूप मायाद्वारा धारण गर्नुभएको भन्ने प्रसङ्ग। निश्चक्र हित राक्षसा पुनर्गात ब्रह्मात्मना संस्थिति कीर्ति पाप हराम विधाय जगताम। अनि रामायणको रचना गर्नुभयो अरे। किन भन्दा विधाय पाप हराम, प्राणीहरूसँग भएको क्षुद्र पापहरू, महापापहरू जो उसले अन्जानमा गरेको छ, श्रद्धा गरेर परमात्माप्रति श्रद्धा गरेर उसको दुष्कर्मको चाहिँ फल नाश होस् भन्नको लागि अरे। कीर्ति पाप हराम विधाय निर्माण गर्नुभयो रामायण। जगतम तम जानकी सम्भाजे विशोध भवस थितिलयाद हेतुमेकम। त आखिरी अध्यात्म शास्त्रहरू जति छन् श्रुतिको भरमा, श्रुतिलाई गुरु मानेर, श्रुतिको एउटा शब्दले अनेक शास्त्रहरू बन्नुभएको छ। त श्रुतिबाटै हामीलाई काम चल्यो भने श्रुतिकै शिक्षा लिनु राम्रो हुन्छ। श्रुतिबाटै चाहिँ व्याख्या गर्ने, श्रुतिबाटै श्रवण गर्ने। ईशावास्य इदम सर्वम यत्किञ्च जगत्याम जगत तेन त्यक्तेन भुञ्जिथा मा गृद कस्य सिद्धनम। बडो महत्त्वपूर्ण यो श्रुतिको चाहिँ पहिलो प्रसङ्ग हाम्रा उपनिषद
का चाहिँ जुन जसले सम्पादन गर्नुभयो, जसले त्यसलाई क्रमबद्ध गर्नुभयो, पहिलो उपनिषद्को रूपमा ईशावास्य उपनिषद्लाई राखिएको छ। प्रथम सम्मान दिएको त्यहीँ प्रथम उपनिषद्को पनि प्रथम शब्दमै, हुन त उपनिषद्लाई पहिलो दोस्रो तेस्रो भन्ने गरेको होइन, श्रेणी विभाजन गरिएको पनि होइन, किताब राखिने क्रम मात्रै हो। तैपनि ईशावास्य उपनिषद किन भन्दा शुक्ल यजुर्वेदीय उपनिषद भएको हुनाले अब हामीहरूको लागि आफ्नो शाखा पनि भएको, मध्यान्जनी शाखा शुक्ल यजुर्वेद, पार्कर सूत्र अनि आफ्नै उपनिषद ब्रह्मज्ञान ईशावास्य। इदम सर्वम यत्किञ्च जगत्याम जगत्, यो ब्रह्माण्डमा जति पनि दृश्य वस्तुहरू हामीले देख्न पाइराखेका छौँ, साराको कारण ईश्वर हो। तेन त्याग तेन भुञ्जिथा, त्यागपूर्वक भोग गर, ईश्वर मात्रै हुनुहुन्छ। अनि यहाँनिर हामीलाई बडो विचित्र लाग्दछ, तेन त्याग तेन भुञ्जिथा, त्यागपूर्वक भोग गर्नु कसरी हुनसक्छ भन्दा दान गर्नु। त्यागको अर्थ त दानै हो, दान गर्नु, खाँचो परेको ठाउँमा दिनु, मागृद कस्य सिद्धरम, लालच नगर्नु। किनभने यसैलाई व्याख्या गर्नुभएको नि व्यासजीले भन्नुभएको छ, महाभारत